आई थिङ्क सेम ओपनर्सँग खेल्दाखेरि अब बलिङ र ब्याटिङ सबै थाहा भइरहेको कुरा हुन्छ होइन, युज टु हुन्छौँ हामी, त्यो अझ चाहिँ सजिलो हुन्छ. बट एट द सेम टाइम दुइटै टिम एकदमै राम्रो छन् होइन, दुइटै टिम राम्रो छ. हामी चाहिँ आफ्नो भोलिको दिनमा अब राम्रो गेम खेल्नु खेल्यो भने चाहिँ जित्छौँ हामी. हामी त्यही यो एक्सपेक्ट गरेको थियौँ होइन, जसरी भए पनि लास्टको चार गेम चाहिँ यहाँ आएर टप थ्रीको लागि त्यही पर्फर्मेन्स त्यहाँ तिनवटा जित्यो भने चाहिँ अलि सजिलो हुन्छ भनेर त्यो प्लान गरेर गएको थियौँ होइन, अनि त्यही भयो. अनि त्यसपछि चाहिँ अहिले चाहिँ लास्ट फोर गेममा चाहिँ सबै गेम एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि. सो सोचे जस्तो भइरहेको छ सबै कुराहरू. अब वेदर त हाम्रो कन्ट्रोलमा छैन, अब सोचेर पनि केही भनिहाल्छ छैन. सो आई थिङ्क त्यो त केही सोचेको छैन त्यस्तो बारेमा, कन्ट्रोलमै नभएको कुरा के सोच्ने. अब यहीमा कुरा गर्दाखेरि आई थिङ्क अलिकति ब्याटिङ गर्न अलिकति गाह्रो थियो कन्डिसनले गर्दा पनि होइन, बट यहाँको कन्डिसन हामीलाई सबैलाई थाहा छ होइन, हाई स्कोर गेमहरू हुन्छ. सो सबैजना त्यसको लागि रेडी छन् होइन. सो वी आर लुकिङ फरवर्ड टु द टुर्नामेन्ट. अब कुशललाई अब मिस हुँदाखेरि अलिकति चाहिँ अप्ठ्यारो भएको थियो होइन, बट एट द सेम टाइम हाम्रो टिम चाहिँ एकदमै ब्यालेन्स छ होइन. जस्तो जन्टी लायर पनि त्यो ठाउँलाई फिल गऱ्यो होइन, अनि त्यसपछि ज्ञान दाले माथि गएर ब्याटिङ गर्नुभयो. सो त्यस्तो गाह्रो चाहिँ भएन, बट अहिले चाहिँ एकदमै अलिक फिट हुनुहुन्छ. हामी प्लान गरिरहेको छौँ होइन, स्पेसली अब युएमा कसरी बलिङ गर्ने डेथ ओभर्समा, र प्लस यहाँ टियु ग्राउन्ड बलिङ कसरी गर्ने डेथ ओभर्समा, स्पेसली डेथ ओभरमा प्रब्लम भइरहेको थियो होइन. सो सबै प्लान भइरहेको छ होइन, होपफुली अब त्यो एक्जिक्युट गर्छौँ भोलिको गेममा.